दर्शबिन नमस्कार। आज 2081 साल असार महिनाको 11 गते मङ्गलबार हामीसँग हुनुहुन्छ उदयपुर जिल्लाको ऐतिहासिक थलो उदयपुर गढी गाउँपालिकाका उपाध्यक्ष जित बहादुर खड्काजी हुनुहुन्छ। यो हिमपात दैनिक पत्रिका उदयपुरबाट प्रकाशन सुरु भएको 13 वर्ष पुगेर 14 वर्ष लागेको यो 14 वार्षिक अवसरको अवसरमा शुभकामना मन्तव्यसहित उदयपुर जिल्लाको उदयपुर गढी गाउँपालिकाको विकासको निम्ति पत्रकारहरूले कस्तो भूमिका खेलिरहेको छ, यो आगामी यो ठाउँको विकासको निम्ति पत्रकारहरू कस्तो भूमिका रहनुपर्छ, यो हिमपात दैनिक यहाँले दैनिक रूपमा अनलाइन यसरी भौतिक रूपमा फिजिकली रूपमा पनि पाइराखेर पढिराख्नु भएको छ, कस्तो रूपमा यसले समाचार कस्तो कस्तो विषयलाई समेटेको छ यहाँले पाउनु भएको छ, जस्तो पाउनु भएको छ त्यही भनिदिनु होला। र त्यो बाहेक आगामी दिनमा यो पत्रिका होइन टिकाउनलाई जस्तै जिल्लामा चाहिँ अब ब्ल्याक एन्ड व्हाइट सादा पत्रिका छन् ती त बन्द हुने अवस्था छ अहिले प्रविधि र होइन सामाजिक सञ्जालको विकासले। यो पत्रिका त आफैमा 12 पेजको चाहिँ गाईघाटबाट चाहिँ बोर्डसिट कलर रङ्गिन कान्तिपुर नागरी गोर्खापत्र चाहिँ छापिँदैछ, यसलाई सधैँ टिकाउन चाहिँ के गर्नुपर्छ आफ्नो भनाइ राखिदिनु अन्तर गर्छु। धन्यवाद। सर्वप्रथम यो हिमपात सन्देश दैनिक रङ्गिन पृष्ठमा यता हेरेर पढ्न पाउँदाखेरि अत्यन्तै खुसी लागेको छ र हिमपात दैनिकलाई 13 वर्ष पुरा गरेको अवसरमा धेरै धेरै शुभकामना दिन चाहन्छु। खास गरेर यो स्थानीय विकासमा पत्रकारिताको भूमिका अत्यन्तै महत्त्वपूर्ण हुन्छ। उदयपुर गढी जिल्ला सदरमुकामबाट खालि त्यही 28-29 किलोमिटर मात्र दूरीमा रहेको भए तापनि यहाँ पत्रकारहरूको त्यति आवत जावत भएको पाइँदैन। यदा कदा मात्रै पत्रकार साथीहरूसित भेटघाट हुन्छ। विशेष गरेर बेला बेलामा हाम्रो यो हिमपात दैनिक हिमपात सन्देशका संवाददाता बुद्धि चामलिङजीलाई चाहिँ बेला बेलामा भेट्न पाइन्छ, हामीलाई साह्रै खुसी लाग्छ। उहाँको मैले हेरिराखेको हुन्छु विभिन्न ठाउँहरूमा पुग्ने दौडिएर पुग्ने जहाँ जहाँ समस्याहरू छन् त्यसको निराकरणका उपायहरूको खोजी गर्ने उहाँ अत्यन्त एउटा निडर आत्मविश्वासी पत्रकारको रूपमा पनि मैले उहाँलाई लिएको छु। उहाँ यहाँ स्थानीय तहदेखि केन्द्रसम्म नै पुगेको पनि पाउँछु, कहिले उहाँ उता के अरे डोल्पातिर पनि देख्छु, कहिले काठमाडौँतिर देख्छु, कहिले सदरमुकामतिर, कहिले गाउँका कुनाकामसम्म पुगेको देख्दाखेरि मलाई अत्यन्त खुसी लागेको छ। र आगामी दिनमा पनि उदयपुर गढीको विकासको निम्ति उदयपुरका समस्याहरूलाई उजागर गर्नको निम्ति यहाँ उदयपुरी जनताहरूको आवाजलाई अगाडि बढाउनको निम्ति चाहिँ अझ प्रबल भूमिका चाहिँ हवस् भनेर म पत्रकार बुद्धि चामलिङजीलाई पनि अनुरोध गर्छु र उहाँको यो व्यावसायिक सफलताको पनि कामना गर्छु र आगामी दिनहरूमा हिमपात दैनिकले अझ जनताको विश्वास जितेर काम गर्न सकोस्। हाम्रा स्थानीय तहमा रहेका समस्याहरू अहिले पनि यहाँ देखिराख्नु भएको छ। हामी स्थानीय तहमा उदयपुर गढी गाउँपालिकासम्म आउनको निम्ति एउटा पक्की बाटो बनाउने प्रयासमा छौँ। हाम्रो यहाँसम्म आउन बिचमा चाहिँ नेपालटारमा दुईवटा खोला पर्छन्, त्यसमा एउटा खोलामा त पुल बनेको छ, अर्को खोलामा पुल पनि बन्न सकेको छैन। यसपालि पनि हामी आउने यो स्थानीय तहमा निर्वाचित भएर आउने बित्तिकैदेखि यो औवा खोलामा पुल र उदयपुर गढीसम्म यो ऐतिहासिक स्थल र केन्द्रसम्म आउने बाटो र पक्की पुलको निम्ति धेरै ठुलो हामीले प्रयासहरू गऱ्यौँ। सङ्घ सरकार, प्रदेश सरकार, सम्पूर्ण दात्री निकायहरूलाई हार गुहार गऱ्यौँ, तर पनि यसपालि पनि हामीले भने जस्तो गरी त्यो औवा खोला पुलको लागि बजेट विनियोजन हुन सकेन। खालि सङ्घ सरकारबाट केही बजेट खालि 30 लाख रुपियाँ मात्रै त्यो पुलको नाममा विनियोजन भएको छ। त्यसले अब कसरी पुल बनाउने, कसरी यहाँसम्म आवत जावत गर्न सहज बनाउने हामीलाई समस्या छ। यी सबै कुराहरू यी लगायतका अब यता हाम्रो यता पश्चिमी बेल्टमा तावा खोला छ, 1, 2, 3, 4 वडा यतापट्टि छ भने एक यो 5, 6, 7, 8 4 वडा यतापट्टि परेको छ। यो केन्द्रमा रहेको उदयपुर गढी आफैमा पनि एउटा ऐतिहासिक धार्मिक पर्यटकीय स्थल हो, यसलाई अगाडि बढाउनको निम्ति हाम्रो प्रयासमा हातेमालो होस् भन्ने पनि म यहाँलाई आह्वान गर्छु। हस्, यहाँलाई धेरै धेरै धन्यवाद, थ्याङ्क यू। यो उदयपुर गढी गाउँपालिकाको केन्द्र उदयपुर गढीको दृश्य हो।